जय श्रीमन्नारायण। यो श्रृङ्खलाको दोस्रो स्तुति हो, भागवत स्तुति दोस्रो भनेर यहाँ मैले राखेको छु। मङ्गलाचरणपछि एकैचोटि श्रीमद् भागवतको 8औं अध्यायमा यो स्तुति आउँछ। कुन्तीजीको कुन्ती स्तुतिको नामले पनि प्रख्यात छ। मङ्गलाचरण प्रथम अध्यायको प्रथम स्कन्धको प्रथम अध्यायको प्रथम श्लोक हो। कुन्ती स्तुति प्रथम स्कन्धको 8औं अध्यायमा छ। त्यो बीचमा 7वटा जुन अध्यायहरू छन्, 7वटा अध्यायभित्र कथा गङ्गा प्रवाहित छ। त्यसको बारेमा थोरै मात्र यहाँ प्रस्तुत गरिएको छ, संक्षेपमा चर्चा गरिएको छ। किनभने मूल उद्देश्य भनेको स्तुतिहरूको गान गर्नु हो, तिनीहरूको अर्थ र थोरै व्याख्या गर्ने प्रयत्न गर्नु हो। प्रथम अध्यायको मङ्गलाचरण पछाडि, वेदव्यासजीको मङ्गलाचरण पछाडि सौनकादि ऋषिहरूले श्री सुतजी महाराजसँग 6वटा महत्त्वपूर्ण प्रश्न गर्नुहुन्छ। त्यो मध्ये एउटा महत्त्वपूर्ण प्रश्न, भगवान परमधाम गइसक्नुभयो, भगवान श्री कृष्ण जो धर्मको रक्षक हुनुहुन्थ्यो उहाँ परमधाम गइसक्नुभयो, त्यसपछि धर्म कसको शरणमा छ, कसले धर्मको रक्षा गर्छ भन्ने अति महत्त्वपूर्ण प्रश्न गर्नुहुन्छ। त्यो प्रश्न अहिलेको निम्ति पनि त्यत्तिकै महत्त्वपूर्ण छ। किनभने शास्त्रहरू भन्छन् अहिले भगवान सशरीर यो धराधाममा उपस्थित हुनुहुन्न थियो। यो त्यही बेलाको अवस्था हो जतिखेर, अहिले पनि त्यस्तै अवस्था छ जतिखेर सुतजीले यो प्रश्नको उत्तर दिइराख्नु भएको छ। उहाँहरू प्रश्न सोध्नुहुन्छ, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठापधनुपेते धर्म कम शरणं गतः। धर्म कसको शरणमा गयो त? भगवान कृष्ण, जसले चाहिँ धर्मको रक्षा गर्नुहुन्थ्यो, कसको शरणमा गयो, कसले धर्मको रक्षा गर्छ भन्ने प्रश्न गर्नुहुन्छ। यी 6वटा प्रश्न सुनेपछि सुतजीले उहाँहरूलाई धन्यवाद गर्नुहुन्छ। किनभने ती प्रश्नहरू अति नै महत्त्वपूर्ण प्रश्न हुन्, लोकहितका लागि गरिएका प्रश्न हुन् र त्यसको उहाँ उत्तर दिन थाल्नुहुन्छ। तर त्योभन्दा पहिले उहाँले आफ्नो गुरु श्री सुखदेवजी स्वामीलाई प्रार्थना गर्नुहुन्छ। सुखदेवजी स्वामी भागवतको प्रमुख वक्ता हो। उहाँले परीक्षित महाराजलाई कथा सुनाउनु भएको थियो। त्यही बेला सुतजीले यो कथा सुनेर अहिले उहाँ सौनकादि ऋषिहरूलाई सुनाउनलाई उद्यत हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ। र उहाँको उत्तर दिनुभन्दा पहिले उहाँ गुरुको प्रार्थना गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, यम प्रपजन्तमनुपेतमपेत कृत्यं द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुं त्वं सर्वभूतहृदयं मुनिमानतोस्मि। उहाँ भन्नुहुन्छ, सुखदेवजीको अति बाल्य अवस्थामै यज्ञोपवीत पनि नभइकन, व्रतबन्ध नभइकन, वेदादि कर्म नगरिकनै उहाँ सन्यास हुन जान्छु भनेर दौडिन थाल्नुभयो। भगवान वेदव्यासजी जो उहाँका पिता हुनुहुन्थ्यो, पछि पछि कातर भावमा पख छोरा पख नजाऊ भन्दै पछाडि लाग्न थाल्नुभयो। र सुतजी यहाँ भन्नुहुन्थ्यो, म त्यस्ता गुरुलाई प्रार्थना गर्दछु जो सबैको हृदयमा वास गर्नुहुन्थ्यो। कसरी भनेर उहाँ यहाँ भन्नुहुन्छ, जतिखेर भगवान वेदव्यासी पछाडि कुद्दै हुनुहुन्थ्यो र उहाँले दुःखको अनुभूत गर्दै हुनुहुन्थ्यो, जुन भाव उहाँमा थियो, वरिपरिका वन जङ्गलमा भएका रुखहरू पनि त्यस्तै अनुभूत गरिरहेका थिए, त्यस्तै दुःखको अनुभूत गरिरहेका थिए। त्यसरी सबैका हृदयमा बस्ने त्यस्ता गुरुलाई म प्रणाम गर्दछु भनेर उहाँले
कथा सुरु गर्नुहुन्छ। त्यस पछाडि उहाँ उत्तर दिने क्रममा उहाँ पहिलो धेरै प्रसङ्गहरू आउँछ, तर एउटा मूल प्रसङ्ग उहाँले भन्नुहुन्छ, मानिसको जीवनको सबैभन्दा ठुलो पुरुषार्थ, सबैभन्दा ठुलो काम भनेको सत्य स्वरूप परमात्मा प्रतिको मानिसको भक्तिभाव जगाउनु हो, भक्ति प्राप्त गर्नु हो, त्यही भन्नुहुन्छ। र त्यस पछाडि उहाँले त्यो सत्य स्वरूपको बारेमा बताउनुहुन्छ, त्यो के हो, त्यो को हो, त्यसलाई ब्रह्मज्ञानीहरूले के नामले चिनाउँछन् भनेर भन्नुहुन्छ। अथवा मङ्गलाचरणमा भगवान वेदव्यासजीले जसलाई सत्यम परम धीमहि भनेर प्रार्थना गर्नुहुन्छ, त्यो सत्यको नाम के हो त भने उहाँले यहाँ भन्नुहुन्छ, वदन्ति तत्त्वविद्वस्तं यच्च ज्ञानमयद्वयं ब्रह्मेति परमात्मेति भगवानेति शब्दते। ब्रह्मज्ञानीहरू भन्नुहुन्छ, उहाँले त्यहाँ अगाडि शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, त्यो सत्य स्वरूपलाई ब्रह्मज्ञानीहरूले के भन्नुहुन्छ भन्दा ब्रह्मेति परमात्मेति भगवानेति शब्दते, अथवा उहाँलाई ब्रह्म, परमात्मा, भगवान आदि शब्दले जनाइन्छ। त्यस पछाडि शौनकादि अति संक्षेपमा वर्णन गरिँदैछ। त्यस पछाडि शौनकादि ऋषिहरूले सुतजीलाई प्रश्न गर्नुहुन्छ, यो भागवत ग्रन्थ जुन भगवानको वाङ्मय स्वरूप छ, शब्द स्वरूप ब्रह्म हो, त्यसको रचना वेदव्यासजीले कसरी, कहिले, किन, के को प्रेरणाले गर्नुभयो भनेर सोध्नुहुन्छ। र उहाँ यो पनि सोध्नुहुन्छ, परीक्षित महाराजले कसरी सुखदेवजी जस्तो एकजना आत्माराम जो यत्र तत्र घुमिरहनुहुन्थ्यो उहाँसँग भेट गर्न पाउनुभयो। किनभने सुखदेवजी त यस्तो हुनुहुन्थ्यो, कतै जानुभयो भने गाई दुहेर दुध दिने र त्यो खाने समयसम्म मात्रै उहाँ कतै बस्नुहुन्थ्यो, अन्यथा उहाँ निरन्तर गतिमान हुनुहुन्थ्यो। त्यस्तोलाई कसरी परीक्षित महाराजले भेट्नुभयो भन्ने खालको उहाँले प्रश्न गर्नुहुन्छ। सुतजीले त्यसको उत्तर दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, वेदव्यासजी त्रेतायुगको अन्तिम र द्वापरयुगको सुरुवातको बेलामा यो धराधाममा आउनुभयो। उहाँले सबै वेदहरूलाई विभाग गर्नुभयो, 4 वेदमा बाँड्नुभयो। सत्रवटा पुराणको रचना गर्नुभयो, महाभारतको रचना गर्नुभयो, हैन। उहाँले त्यहाँ धर्मको निरूपण गर्नुभयो, कर्तव्यहरूको निरूपण गर्नुभयो। तथापि उहाँ बडा चिन्तित हुनुहुन्थ्यो। उहाँलाई भित्रभित्र कता लागिरहेको थियो, मेरो यो अपूर्णता छ, यो अपूर्णता केमा हो भने उहाँ कता कता शङ्का गर्न थाल्नु भएको थियो। किं वा भागवता धर्मा न प्रायेण निरूपिता प्रिया परमहंसानां तएव यच्युतः प्रिया। उहाँ भन्नुहुन्थ्यो, मैले कतै त्यो भागवत धर्मको निरूपण गर्न सकिनँ कि, त्यो भक्ति प्रेम भावको लीला, भगवानका लीलाहरूको वर्णन गर्न सकिनँ कि, त्यसैले पो म असन्तुष्ट छु कि भन्छु। त्यही बेला नारदजीको त्यहाँ आगमन हुन्छ। यो वार्ता असाध्यै लामो छ, त्यति धेरै भन्न सकिँदैन। तर थुप्रै वार्ताको क्रममा यो मलाई किन असन्तुष्ट छु भन्ने कुरामा नारदजीले भन्नुहुन्छ, जिज्ञासितमधीतं च ब्रह्म यत् सनातनं तथापि सोचस्यात्मानं कृतार्थे इव प्रभो। उहाँले भन्नुहुन्छ, तपाईले भगवानबाट निश्चित ज्ञानको निरूपण गर्नुभयो। अघि यहाँ मैले नभनेको ब्रह्मसूत्र पनि त भगवान वेदव्यासजीले नै बनाउनु भएको थियो। तपाईले ब्रह्म त्यस्ता ज्ञान दिनुभयो, अझ तपाईँ किन निराश देखिनुहुन्छ भनेर उहाँले प्रश्न गर्नुहुन्छ। र वेदव्यासजी भन्नुहुन्छ, मलाई नि भनिदिनुहोस् न, म किन चिन्तित छु, तपाईँ त संसार भ्रमण गर्ने पर्यटक हो। उहाँले त्यही शब्दले पर्यटन गर्नुहुन्छ।
भगवानको भावमा बिलिनुहुन्छ। मलाई तपाईँ जान्नु पनि हुन्छ सबै थोक, तपाईँ ज्ञाता हुनुहुन्छ, मलाई बताइदिनुहोस् भन्दा नारदजीले प्रष्टसँग भन्नुहुन्छ वेदव्यासजीको अहिलेसम्मका रचना कस्ता थिए भन्दाखेरि उहाँ भन्नुहुन्छ भवतानुदित प्रायं यशो भगवते मलं येने वासेन तुष्यन्ते मन्ये तद्दर्शनम खिलम। उहाँ भन्नुहुन्छ तपाईँले अहिलेसम्म जुन ग्रन्थहरू बनाउनुभयो त्यसमा तपाईँले भगवानको गुणानुवाद गर्नुभएको छैन र भगवान यस्तो कामबाट प्रसन्न हुनुहुन्न। उहाँ भन्नुहुन्छ यस्ता दर्शनहरूबाट भगवान दर्शनहरूबाट मात्रै सन्तुष्ट हुनुहुन्न र उहाँलाई भगवानका गाथाहरू गाउन उपदेश गर्नुहुन्छ। र उहाँले के भन्नुहुन्छ भने तपाईँले अहिलेसम्म फेरि सारमा भनौँ, त्यो सबै श्लोकहरू यहाँ वर्णन गर्न नसकिने सबै सारमा भनौँ। उहाँ भन्नुहुन्छ ठिक छ, तपाईँले महाभारत जस्तो ग्रन्थ गरेर धर्मको निरूपण गर्नुभएको छ, कर्तव्यको बारेमा जानकारी गराउनुपर्छ, के गर्नुहुने के नगर्नुहुने जानकारी गराउनु भएको छ, तर त्यति पर्याप्त छैन। तपाईँले भगवानको गुणानुवाद गर्नुहोस्, भगवानको गाथा गाउनुहोस्, भगवानका सबै स्वरूपहरूको गाथा गाउनुहोस्। यहाँ योभन्दा अगाडि पनि थोरै छलफलमा आएको थियो। स्वामी लोकाचार्यजीले प्रतिपादन गर्नुभएको, लेख्नुभएको, वर्णन गर्नुभएको अष्टपञ्चक अर्थपञ्चकको बारेमा जुन योभन्दा अगाडि थोरै कोट्याइएको थियो, त्यसमा भगवानको विग्रहहरूको स्वरूपहरूको निरूपण गरिएको थियो। त्यसको बारेमा थोरै भाग पहिलोचोटि त्यो प्रसङ्ग आउँछ विग्रह स्वरूपको बारेमा, हैन। अब यो कुरा त यी विग्रहहरूको बारेमा लोकाचार्य स्वामीले 1200 सनतिरै उहाँले भन्नुभएको थियो। त्यही बेला उहाँ प्रकट हुनुभएको थियो, दक्षिणात्यमा भारतको दक्षिण भारतमा प्रकट हुनुभएको थियो। तर यहाँ नारदजी भन्नुहुन्छ त्योभन्दा धेरै कयौँ अगाडि, तर उहाँले यहाँ भन्नुहुन्छ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च। हे वेदव्यासजी, तपाईँ भगवानका सबै स्वरूपहरूको वर्णन गर्नुहोस्, भक्तिभावसहित वर्णन गर्नुहोस्, त्योमाथि फरक फरक विग्रहको वर्णन गर्नुहोस्। त्यो के भन्दाखेरि नमो भगवते तुभ्यं वासुदेवाय धीमहि, यहाँ परा भगवत परा वासुदेवको कुरा छ, परब्रह्मको कुरा छ, त्यहाँदेखि सुरु गर्नुहोस्, हैन। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च। प्रद्युम्न, अनिरुद्ध, संकर्षण यी सबै स्वरूपहरूको बारेमा यहाँ वर्णन गर्नुहोस् भनेर भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भने त्यस्ता भगवानलाई मूर्तिमान स्वरूपमा व्याख्या गर्नुहोस्, स्वरूपमा व्याख्या गर्नुहोस्, किनभने त्यस्ता भगवानका स्वरूपहरूलाई मन्त्रोच्चारणद्वारा पूजा आराधना गरियो, स्तवन गरियो, भक्तिभावले प्रार्थना गरियो भने अमूर्तिकम भन्नुहुन्छ। परब्रह्म जो देखिनुहुन्न परास्वरूप छ, भगवानको वासुदेव स्वरूप छ, महाविष्णु स्वरूप छ, नारायण स्वरूप छ, त्यसको आराधना हुन्छ। त्यस्तो भगवानको प्रार्थना गर्नुहोस् भनेर भन्नुहुन्छ। त्यसपछि नारदजीले भक्तिभावको महत्त्वलाई जनाउँदै आफ्नो पूर्वजन्मको कथा पनि भन्नुहुन्छ। कसरी भगवान भक्तिको कारणले ऋषिहरूको मुनिहरूको कृपाको कारणमा उहाँमा भक्तिभाव आयो, त्यो भक्तिभावको कारणले सेवाभाव आयो, त्यसको भक्तिभाव आयो र भगवान प्राप्त गर्नुभयो र यो अहिलेको अवतारको उहाँ हुनुहुन्छ, अहिलेको स्वरूपमा उहाँ हुनुहुन्छ भनेर जानकारी दिनुहुन्छ। त्यसपछि सुतजीले परीक्षितजीको बारेमा सोधिएको प्रश्नको उत्तर दिँदै भन्नुहुन्छ त्यो तपाईँ हामीलाई जानकारी भएको पनि हुन्छ, धेरैलाई महाभारतको कथासँग सम्बन्धित छ। महाभारतको युद्ध हुन्छ, सुयोधन पोखरीको छेउमा लडिरहेको हुन्छन् भीमको गधाको प्रहारको कारणले। त्यही बेला अश्वत्थामाले 5वटा टाउका लिएर आउँछन्, उसलाई लाग्छ उनको मित्र सुयोधन खुसी हुन्छन्, तर सुयोधन खुसी हुँदैनन्। उनी भन्छन् तिमीले त हामीलाई पिण्डदान गर्ने मानिसहरूको वंश पनि नाश गरिदेऊ भनेर बेखुसी हुन्छन्। त्यही बेला
पाँच पाण्डव र सबै आफ्नो ठाउँमा फर्केर आउँदा आफ्ना पुत्रहरूको हत्या भएको देख्छन् र त्यसकारण उहाँहरू बडा चिन्तित हुनुहुन्छ र मार्ने मान्छेलाई खोज्ने भन्दै अश्वत्थामाकोलाई पछ्याउँदै अर्जुन र भगवान पछाडि लाग्नुहुन्छ। अर्जुनले यसरी खेद्छन्, त्यहाँ वेदव्यासजी उपमा दिनुहुन्छ जसरी, र अश्वत्थामा यसरी भाग्दै थिए जसरी रुद्रले खेद्दाखेरि ब्रह्माजी भाग्नुहुन्छ, त्यो उपमा दिनुहुन्छ उहाँ। त्यसरी भागिरहेको थियो। पर गएपछि घोडाहरू थाक्छन्, अश्वत्थामा हताश हुन्छन्, अब मरिने भयो, अर्जुन जस्तो महापराक्रमीले मलाई छोड्दैनन् भन्ने उनलाई लाग्छ र ब्रह्मास्त्रको प्रयोग गर्छन्। अर्जुन हताश भावमा भगवानको प्रार्थना गर्नुहुन्छ, मलाई बचाउनुहोस्, ब्रह्मास्त्र छोड्यो उसले भनेर भगवानको आदेश हुन्छ। अश्वत्थामाले ब्रह्मास्त्र त छोड्न जान्दछन् तर त्यसलाई फिर्ता गर्न जान्दैनन्। भनेपछि अर्जुनजीले आफ्नो ब्रह्मास्त्र छोड्नुहुन्छ आफू पनि, तर त्यसले संसारमा प्रलय हुने जस्तो देखिन्छ, सूर्य ढाकिएको अवस्थामा देखिन्छ, त्यसका कारण उहाँले फिर्ता गर्नुहुन्छ। तर अश्वत्थामालाई उहाँहरूले समात्नुहुन्छ र लिएर आउनुहुन्छ। द्रौपदीले बडा कारुण्य भावमा भन्नुहुन्छ, गुरुपुत्र हुनुहुन्छ, मार्नु हुँदैन। थुप्रै त्यहाँ छलफल हुन्छ। भीमको त्यस्तो थिएन विचार, गुरुपुत्र हुन्, उहाँको माता अझै जीवित हुनुहुन्छ। एउटा पुत्रको वियोगको पीडा मलाई थाहा छ, त्यसैले उहाँलाई हत्या नगरौँ भनेपछि उसको जुन शिरमा मणि थियो, कोही कोहीले यहाँ अगाडि थियो भनिन्छ, शिरमा जुन मणि थियो त्यो निकालेर उनलाई अपमानसहित, ब्राह्मणलाई गरिने जुन अपमानसहित उनलाई पठाइन्छ, जान्छन्। र त्यस पछाडि भगवानको कृपाले युधिष्ठिरले 3वटा अश्वमेध यज्ञ गर्नुहुन्छ, किनभने उहाँ बडा दुःखी हुनुहुन्थ्यो। सबै आफ्ना स्वजनहरूको मृत्यु भएको थियो, कौरवहरू बिते, आफ्नै वंशका पनि बिते धेरै, त्यसकारण उहाँ दुःखी हुनुहुन्थ्यो। र भगवानले त्यो गराइसकेपछि द्वारका जान तयार हुनुभयो र उभिरहनु भएको थियो। एक ठाउँमा कुन्तीजीहरू सबै बिदा गर्न आउनुभएको थियो। त्यही बेला उत्तरा रुँदै आइन्, परबाट रुँदै आइन् र उनी असह्य पीडामा भएको देखिन्थिन्, असह्य डरमा भएको देखिन्छन्। र उनी भगवानको छेउमा आएर भन्न थालिन्, पाहि पाहि महायोगिन देवदेव जगत्पते, नान्यम त्वदमयम पश्ये यत्र मृत्यु परस्परम। मलाई उनी के भन्छन् भने, हे योगीहरूका पनि योगी, हे देवहरूका देव, हे जगतपति, चाहे संसारका अधिपति, तपाईँ मलाई रक्षा गर्नुहोस्। तपाईँभन्दा अरूले मलाई यो मृत्युबाट जोगाउन सक्दैन भनेर भगवानसँग प्रार्थना गर्छिन्, विलाप गर्छिन् होइन। अझ भन्छन्, म मरे पनि मेरो यो गर्भ चाहिँ जोगियोस् पनि भन्छन्। अब यहाँ त्यो श्लोक मैले वर्णन यहाँ भनिनँ। भगवानलाई थाहा हुन्छ त्यो ब्रह्मास्त्र उनले जुन दिशा परिवर्तन गरेर प्रक्षेपण गरेको थियो, उनले उत्तराको गर्भमा पाण्डवहरूको अन्तिम वंशलाई पनि नाश गर्ने गरी पठाएका थिए। त्यसैले उसमा त्यसको प्रभाव थियो, भगवानलाई थाहा भयो। त्यसैले आफ्नो सुदर्शन चक्रद्वारा उनको गर्भलाई रक्षा गरेको कथा आउँछ। त्यसरी सुतजीले के भन्नुहुन्छ भने, यसै गरी भगवानले परीक्षितको रक्षा गर्नुभयो र यसपछिको कथामा आउँछ, त्यो कुन्ती स्तुति पछाडि आउँछ, अनि परीक्षित महाराजाको जन्म हुन्छ भन्ने कथा भन्नुहुन्छ। त्यसपछि त्यही बेला जतिखेर भगवान त्यो कर्म सिद्ध्याएर फेरि द्वारका जान लाग्नु भएको हुन्छ, त्यही बेला कुन्तीजीले स्तुति गर्नुहुन्छ। आजको यो श्रृङ्खलाको मूल विषयवस्तु त्यो स्तुति हो। त्यसको सकेसम्मको प्रत्येक श्लोकको अर्थ र व्याख्या गर्ने प्रयत्न यहाँ गरिएको छ। अब हाम्रा वैकुण्ठवासी पिताश्री श्री चतुर्भुज रामानुजदासको भावमयी
उपस्थितिको अनुभूति गर्दै म उहाँलाई नै यो कुन्ती स्तुति सुनाउन गइरहेको छु। मैले यस्तो भाव राखेको छु। मैले पहिलो स्तुतिकै प्राक कथनमा पनि यस्तो निवेदन गरेका थिएँ। 18 देखि 43 श्लोकसम्मको 25वटा स्तुतिमा कुन्तीजीले भगवानको यो स्तुति गर्नुहुन्छ र यो स्तुतिको केही श्लोकका भाव मैले वैकुण्ठवासी पिताश्रीबाट पनि सुनेको छु। म ती भावहरूको पनि अहिले स्मरण गरिरहेको छु। कुन्त्युवाच नमस्ये पुरुषं तादमीश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानाम् अन्तर्बहिरवस्थितं माया जवनिका छान्न मध्यादोक्षमव्ययम् न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा। कुन्तीजीले स्तुति गर्दै भन्नुहुन्छ, तपाईँ नमस्ये पुरुषम, म त्यो आदि पुरुषलाई नमस्कार गर्दछु। त्यो आदि पुरुष तपाईँ प्रकृति मायाबाट पर हुनुहुन्छ, बाहिर हुनुहुन्छ, आद्य पुरुष हुनुहुन्छ, आदि पुरुष हुन्छ। तपाईँ सबैको भित्र पनि हुनुहुन्छ र बाहिर पनि हुनुहुन्छ। तर अलक्ष्यम सर्वभूतानाम अन्तर्बहिरवस्थितम्, तर त्यो जीवहरूले त्यसको देख्न सक्दैनन् भनेर भन्नुहुन्छ। त्यो अघि भनेको दोस्रो श्लोकमा किन देख्न सक्दैनन् भनेर उहाँ भन्नुहुन्छ भने तपाईँ माया रूपी पर्दाले छोपिनु भएको छ, त्यसैले देखिनुहुन्न भन्ने उहाँको दोस्रो श्लोकको व्याख्या छ। न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा। त यसरी तपाईँ त्यो मायाकोबाट छोपिनु भएको छ। न लक्ष्यसे देखिनुहुन्न, जसरी मूढदृशा अज्ञानीहरूले को दृष्टि छ। कस्तो दृष्टि भने नटो नाट्यधरो यथा। कुनै मान्छे जब कलाकार नाटकको लागि जान्दछ, उसले पहिरनहरू परिधानहरू परिवर्तन गर्दछ, त्यसकारण ऊ मानिसहरूबाट चिनिँदैन। त्यसै प्रकारले हजुर पनि चिनिनुहुन्न भनेर भन्नुहुन्छ। तर के भन्नुहुन्छ भने त्यो कुरा ममा मात्रै हो र, हामीहरू जस्तोमा मात्रै हो र। उहाँ के भन्छ, तथा परमहंसानां मुनीनां मलापमानां भक्तियोग विधानार्थं कथं पश्येमहि स्त्रियम्। उहाँले तेस्रो श्लोकमा भन्नुहुन्छ, 20औं श्लोकमा, त्यसरी नै हामी मात्र हो र, राग आदि गुणबाट मुक्त मननशील मुनिजनहरूले त हजुरलाई चिन्न सक्दैनन्, बुझ्न सक्दैनन् भने तपाईँ जस्तो भक्तियोगको स्थापना गर्न अवतीर्ण हुनुभएकालाई हामी जस्ताले, उहाँले हामी जस्ता स्त्री पनि भन्नुहुन्छ, हामी जस्ता स्त्रीहरूले, उहाँले किन त्यो भन्नुभयो त्यसको अर्थ यहाँ खुलेको छैन, तर हामी जस्तोले कसरी त्यसको बारेमा थाहा पाउँदछौँ, हामी कसरी चिन्दछौँ भने अब यो तीनवटै श्लोकमा बडा विचित्रको भाव छ। एउटा त लौकिक जीवनमा कुन्तीजी भगवानको फुपू हुनुहुन्थ्यो। त्यसैले जाने बेलामा कृष्ण तिमीले हामीलाई साह्रै उपकार गर्यौ, जाऊ बाबु तिमीलाई आशीर्वाद छ, त्यो अर्थमा भन्नु भएन। उहाँले आफू अगाडि उभिएको, स्वस्वरूप उभिएको, सधैँ यौवन देखिने, लावण्ययुक्त त्यो युवा अवस्थामा देखिने भगवानलाई उहाँले आद्य पुरुष भन्नुहुन्छ, आदि पुरुष भन्नुहुन्छ। त्यो परम तत्त्वको रूपमा, परम पुरुषको रूपमा उहाँले बुझ्नुभएको छ। र त्यस पछाडि भगवानका अरू स्वरूपहरूको बारेमा उहाँले
भगवानको अन्तर्यामी स्वरूपको बारेमा यहाँ गर्नुभएको छ। उहाँको वासुदेव स्वरूपको बारेमा हामीले पहिले नै चर्चा गर्दाखेरि अर्थपञ्चको कुरा फेरि पटक पटक उठ्दछ। पहिले नै चर्चा गर्दा भगवानको जुन अन्तर्यामी स्वरूप छ त्यसको वर्णन गर्छ। तर उहाँ कसको अगाडि त्यो गर्दै हुनुहुन्छ भन्दाखेरि जो स्वस्वरूप अगाडि हुनुहुन्छ। अघि वेदव्यासजीले भन्नुभएको थियो नि, अमर्त्यकम, त्यो परम तत्त्वलाई तिमीले स्वस्वरूप अगाडि देखिएका भगवानहरूका विभिन्न स्वरूपहरूलाई पूजा अर्चना गर्दै त्यो परम स्वरूपलाई चाहिँ प्रार्थना गर्नुहोस् वेदव्यासजी भने जस्तै उहाँले त्यो परम स्वरूपलाई अगाडि देखिराख्नु भएको कृष्णजीलाई उहाँले त्यो परम तत्त्वको रूपमा देख्नुहुन्छ, आदि पुरुषको रूपमा देख्नुहुन्छ। प्रकृतिबाट वेदव्यासजीले भने जस्तै मायाबाट पर देखिनुहुन्छ। मङ्गलाचरणमा वेदव्यासजीले भन्नुहुन्छ त्यो पर देखिनुहुन्छ। त्यो खालको भाव उहाँमा आउनुहुन्छ। र त्यस पछाडि उहाँ के भन्नुहुन्छ भने फेरि वेदव्यासजीकै त्यो भाव उहाँ यहाँले प्रकट गर्नुहुन्छ, अथवा वेदव्यासजीले कुन्तीजीको मुखारविन्दबाट फेरि त्यसको व्याख्या गर्नुहुन्छ। किनभने उहाँ मायाबाट त मायाको वशीभूत त हुनुहुन्न, तर मायाको कारणले मानिसहरूले उसलाई नलच्छसे मूढ दृशा, चिन्दैनन्। त्यो मायाको कारणले, माया जवनिका छान्न भनेपछि मायाको पर्दा छ, त्यस कारणले मानिसहरूले त्यो चिन्न सक्दैनन्। त्यस पछाडि उहाँले भगवानलाई भक्ति योगको स्थापना गर्न आउनुभएको भन्ने अर्थमा व्याख्या गर्नुहुन्छ। त्यसैले उहाँ के भन्नुहुन्छ, म त्यो तपाईँको त्यो परास्वरूपलाई चिन्दिनँ, म त्यो भक्ति योग पनि जान्दिनँ, तर पनि म तपाईँलाई कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। म तपाईँलाई कृष्णको नामले, वासुदेव, देवकी नन्दन, नन्द गोपकुमार, गोविन्दको नामले गोविन्दलाई म नमस्कार गर्दछु। उहाँलाई अगाडि उभिएकोलाई परम तत्त्वको रूपमा देख्नुहुन्छ। फेरि उहाँले सगुण स्वरूपलाई, स्वस्वरूप जुन अगाडि उभिनु भएको भगवान हुनुहुन्छ, स्वरूपमा हुनुहुन्छ, त्यो भगवानलाई, जो सगुण अगाडि देखिनुहुन्छ, त्यो भगवानलाई उहाँले प्रार्थना गर्नुहुन्छ। एकाचोटि उहाँले त्यो परम तत्त्व र अगाडि देखिने, स्वस्वरूप देखिने भगवानको बिचमा त्यो एउटा जुन सम्बन्ध छ, त्यो अनन्याश्रित सम्बन्ध छ, त्यसलाई उहाँले यहाँ उजागर गर्दै जानुहुन्छ। त्यसको अर्को पनि विचित्रको उदाहरण छ। उहाँले यसमा विचित्र रूपले त्यसलाई स्थापित गर्नुहुन्छ। उहाँ के भन्नुहुन्छ, किनभने उहाँ अगाडि उभिएको जो उहाँको लौकिक सम्बन्ध चाहिँ भदाको रूपमा छ, उहाँको अगाडि त जुन उहाँले कमलको व्याख्या गर्नुहुन्छ त्यस्तो अवस्था थिएन। उहाँ चतुर्भुज स्वरूपमा पनि हुनुहुन्न थियो, उहाँको नाभिबाट कमल पनि आएको थिएन। तथापि उहाँले यहाँ त्यो विचित्रको प्रार्थना गर्नुहुन्छ। उहाँले प्रार्थना गर्दा के भन्नुहुन्छ, नमः पङ्कज नाभाय नमः पङ्कज मालिने नमः पङ्कज नेत्राय नमस्ते पङ्कजाङ्ग्रये। जसको नाभिमा कमल छ भन्थे। अब भगवान कृष्णको जुन स्वरूप थियो त्यसमा नाभिमा कमल त थिएन। त्यसैले उहाँ के गर्नुहुन्छ भने त्यो स्वस्वरूप उपस्थित भगवानलाई को त्यो स्वरूपलाई उहाँले त्यो परम तत्त्व हो भनेर बुझेको कारणले शेषशाही भगवान जो महासमुद्रमा हुनुहुन्छ, कमलबाट नाभिबाट कमल निस्केको छ, त्यहाँ माथि ब्रह्माजी आसीन हुनुहुन्छ, त्यस्ता भगवानलाई उहाँले संस्मरण गर्नुहुन्छ, त्यो सम्झिनुहुन्छ र उहाँले भन्नुहुन्छ, जसले कमलको माला लगाउनु भएको छ, जसका आँखा कमल समान छन्, जसका चरणमा कमल अंकित छ, त्यस्ता हजुरलाई म प्रणाम गर्दछु भन्नुहुन्छ। यसबाट उहाँले परम तत्त्वको त वर्णन गर्नुभयो। भगवानका अरू स्वरूपहरूको बारेमा जुन आचार्यजनहरूले भन्नुभएको छ, विशेष गरी स्वामी रामानुजाचार्यले भन्नुभएको छ, भगवानका धेरै गुणहरूको बखान गर्दा उहाँको सौन्दर्य लावण्यहरूको कुरा गर्नुहुन्छ, त्यसको बारेमा पनि भन्नुहुन्छ। उहाँले भगवानको स्वरूपलाई कमल नयनको रूपमा व्याख्या गर्नुहुन्छ, जसका आँखा
कमाल समान छन् भनेर भन्नुहुन्छ। त्यसपछि भगवानका गुणानुवाद गर्ने क्रममा उहाँ भन्नुहुन्छ यथा ऋषिकेश खलेन देवकी कंसेन रुद्धाति चिरं सुचार्पिता विमोचिताहं च सहात्मजा विभो त्वयैव नाथेन मुहुर्विपद्गणा। उहाँले भन्नुहुन्छ तपाईको कृपा त तपाईले हजुरको मातामाथि गरेको कृपा भन्दा बढी कृपा त म माथि छ भन्नुहुन्छ। किनभने हे ऋषिकेश जसरी हजुरले पुत्र शोकमा रहनुभएको हजुरकी माता देवकीलाई कंसको बन्दीगृहबाट उद्धार गर्नुभएको छ, तपाईले नि मलाई पनि बारम्बार मलाई र मेरा पुत्रहरूलाई चाहिँ त्यो दुःखको कारागारबाट मुक्त गर्नुभएको छ। त्यो उहाँले त्यो भाव राख्नुहुन्छ कि तपाईँ कति दया भाव भगवानको अर्को जुन गुणहरूको बखान गर्दाखेरि बयान गर्दाखेरि अतिशय दयाको कुरा आएको थियो। त्यो दयाभावको कुरा उहाँ गर्नुहुन्छ। त्यो दयाभाव धराधाममा मात्रै भगवानको दयाभाव प्रकट हुन्छ भनेर भनिन्छ। वैकुण्ठमा त्यो दया गर्नुपर्ने कुनै प्राणी नै रहँदैन। त्यसैले वैकुण्ठ पार्षदहरू भन्दा भगवानले जीवहरू धराधाममा रहेका जीवहरू संसारका जीवहरूमाथि त्यो दया वर्षाउनुहुन्छ। किनभने त्यस्तो भएको भने हामीलाई विष खुवाएको छ, विष खुवाउने, लाको घरमा जलाउने, भयानक स्थानमा जङ्गलको दुःखबाट जोगाउने, महारथीका अस्त्रहरूबाट जोगाउने, द्रोणस्त्र अस्तास्म हरे विरक्षिता, त्यसपछि अश्वत्थामाको ब्रह्मास्त्रबाट हामीलाई जोगाउने रक्षा गर्नुभएको छ। त्यसकारण तपाईले जुन हामीमाथि गर्नुभएको कृपा छ त्यो तपाईले आफ्नै माताजीमाथि गरेको भन्दा पनि कृपा ठुलो छ। यो भावलाई उहाँ क्रमशः त्यो भक्तिभावमा लान थाल्नुहुन्छ। उहाँ कसरी भन्नुहुन्छ भने यो जुन हामीमाथि दया गर्ने क्रममा जुन भगवानको हामीमा दर्शन भयो त्यसको मोक्षसँगको उहाँले सम्बन्धलाई लानुहुन्छ। त्यो जुन यो एउटा लौकिक जगतको मा नै पनि भगवानको जुन दर्शन भयो त्यसले कसरी मोक्ष प्राप्त गर्छ भन्ने भावसहित उहाँ हुनुहुन्छ। उहाँ भन्नुहुन्छ यो अद्भुत उहाँको निचोड छ कुन्तीजीको। उहाँ भन्नुहुन्छ विपद सन्तुता सश्चत तत्र तत्र जगद्गुरु भवतो दर्शनो यस्या पुनर्भव दर्शनम। हे जगद्गुरु, अब यहाँ फेरि उहाँले भगवानलाई ज्ञानको स्रोतको रूपमा जगद्गुरुको रूपमा सम्बोधन गर्नुहुन्छ। किनभने उहाँ भन्नुहुन्छ हामीलाई बारम्बार विपद आइरहोस्, किनभने त्यसै बेला हामीलाई हजुरको दर्शन हुन्छ र त्यो दर्शन भएपछि फेरि हामीले यो संसारको दुःख मरण भोग्नु पर्दैन, यो संसारको दुःख भोग्नु पर्दैन भनेर भन्नुहुन्छ। जसरी भगवान शङ्कराचार्यले भन्नुहुन्छ पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। हामीले त्यो काम गर्नु पर्दैन, फेरि जन्मिने, फेरि मर्ने, फेरि आमाको गर्भमा आउने, फेरि दुःख दिने र दुःख पाउने यो काम हामीबाट हुँदैन भन्ने कुरा हो। यो भावसहित भगवानका स्वरूपको कुरा गर्नुहुन्छ। उहाँले भगवानका गुणका कुरा गर्नुहुन्छ, दयाको कुरा गर्नुहुन्छ, उहाँको लादोलो स्वरूपको कुरा गर्नुहुन्छ, उहाँको कान्तिको कुरा गर्नुहुन्छ, उहाँको तेजको कुरा गर्नुहुन्छ। त्यस पछाडि थोरै जीवहरूको बारेमा उहाँ चर्चा गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ कसरी मान्छेले म उत्तम कुलमा जन्मिएको छु, म सम्पत्ति विद्या छ, मसँग ऐश्वर्य छ भन्ने आदि भावको कारणले मानिसहरूमा जुन मत मात्सर्य आउँछ त्यस्ता मानिसहरूले त हजुरलाई त स्मरण पनि गर्दैन भनेपछि
अब फेरि लोकाचार्य स्वामीजीले प्रतिपादन गर्नुभएको अर्थपञ्चकको एउटा महत्त्वपूर्ण अर्को पक्ष जुन पाँचौं पक्ष थियो अर्थपञ्चकको विरोधी तत्त्व, भगवत प्राप्तिको निम्ति के विरोधी तत्त्व हुन सक्छन् भनेर जुन निरूपण गर्नुभएको थियो। अब हुन त यो त्योभन्दा कैयौँ काल अगाडि व्याख्या गरिएको कुरो, आचार्यजनहरूले त्यसको चाहिँ संश्लेषण गर्नुभएको छ। तर त्यो भाव यहाँ कुन्तीजीले धेरै पहिले प्रकट गर्नुभएको छ। उहाँ भन्नुहुन्छ यस्ता कारणले मानिससँग मदमात्सर्य भएको कारणले भगवानको स्मरण पनि गर्दैनन्। त्यसको अर्थ यी मदमात्सर्यहरू चाहिँ भगवत प्राप्तिको निम्ति, भगवत प्राप्तिको बाटामा बाधक हुन्। किनभने भगवतको स्मरण त गर्दैनन् भने तिनीहरूसँग मोक्षको कुरा भएन। मलाई त दर्शन भएर मोक्षको कुरा गर्नुहुन्थ्यो, त्यो दर्शन भएर मोक्षको हुने कुरा त परै जाओस्, स्मरण पनि गर्दैनन्, भगवानलाई सम्झिँदा पनि सम्झिँदैनन्, त्यसकारण त्यो हुँदैन। उहाँ भन्नुहुन्छ नमो अकिञ्चन वित्ताय निर्वृत्त गुणवृत्तये आत्मरामाय शान्ताय कैवल्य पतये नमः। अब यहाँ अर्को एउटा भाव छ। गुरुजनहरूले, आचार्यहरूले, शास्त्रले वर्णन गरेको, गुरुजनहरू आचार्यहरूले त्यसको व्याख्या गर्नुभएको छ। उहाँ भन्नुहुन्छ तपाईँ अकिञ्चनहरूको लागि सर्वस्व हो र हजुर निवृत्त गुणवृत्तये धर्म अर्थ काम विषय आदि विषयबाट हजुर निवृत्त हुनुहुन्छ भनेको त्यो हेय प्रकृतिका गुणबाट भगवान पर हुनुहुन्छ। त्यसरी त्यस अर्थमा चाहिँ निर्गुण हुनुहुन्छ। अरू सबै राम्रा गुणहरू छन्, ती गुणहरूको कारण भगवान सगुण हुनुहुन्छ। उपनिषदमा यी दुवै खालका व्याख्या छन्। आचार्य चरण स्वामी रामानुजाचार्यले यही कुरो भन्नुभएको छ। उहाँले भन्नुहुन्छ हेय गुणबाट उहाँ पर हुनुहुन्छ। त्यसको व्याख्या गर्दै उहाँले त्यसको एक खालको व्याख्या गर्नुभएको छ। किन उपनिषदमा भएका ती दुईटा अलग अलग विषयहरूलाई उहाँले भन्नुहुन्छ भगवान हो निर्गुण हुनुहुन्छ। कुन अर्थमा निर्गुण हुनुहुन्छ भने हेय गुणबाट निवृत्त हुनुहुन्छ। तर उहाँका अतीव आनन्द दिने गर्ने अरू परम गुणहरू छन्, ती गुणहरूको कारणले उहाँ सगुण हुनुहुन्छ। त्यसैले उहाँको सगुण स्वरूप चाहिँ बढी देखिन्छ, अरू देखिँदैन भन्ने खालको। त्यसैले भक्तहरूले भगवानको सगुण स्वरूपको चाहिँ हेर्दछन्। तर उहाँले अर्को पनि यहाँ भन्नुहुन्छ आत्मरामाय शान्ताय, त्योबाट विरत हुनुहुन्छ, ती गुणहरूबाट विरक्त हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, आत्माराम हुनुहुन्छ, शान्त हुनुहुन्छ। कैवल्य पतये नमः, बहुतै महत्त्वपूर्ण हुनुहुन्छ। कैवल्य मुक्ति भनेको चाहिँ एकमात्र त्यो परमात्माबाट मात्रै सम्भव छ। अरू देवताहरूलाई प्रार्थना गर्नुहोस्, भोग्य वस्तुको आराधना गर्नुहोस्, त्यो प्राप्त हुन सक्ला, शास्त्रहरू त्यसै भन्छन्, केही दिन सक्लान्। तर मोक्ष प्राप्ति भनेको त्यो भगवानले मात्रै गर्न सक्नुहुन्छ भनेर भन्नुहुन्छ। अनि त्यस पछाडि फेरि अगाडि उभिनु भएको छ, स्वस्वरूप उभिनु भएको छ, होइन? तथापि उहाँ के भन्नुहुन्छ भने म हजुरलाई त काल रूप मान्छु, देवकीको पुत्रको रूपमा होइन है, किनभने हजुर सबैको नियन्ता हुनुहुन्छ, आदि र अन्तरहित हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ, समभाव राख्ने हुनुहुन्छ, हजुर कतै लाग्नुहुन्न। र प्राणीहरूको बिचको जुन कलह छ त्यो त उनीहरूको आफ्नै बुद्धि, विपरीत बुद्धिको कारणले हुन्छ, त्यो तपाईँको कारणले भएको होइन भनेर भन्नुहुन्छ। अब यहाँनिर भगवानलाई सबै कारणहरूको कारण, नियन्ता, पालन गर्ने र आदि र अन्त रहित सत्स्वरूप भगवानको उहाँ कुरा गर्नुहुन्छ। उहाँ सर्वव्यापी हुनुहुन्छ भन्ने, त्यो सर्वव्यापी भागवतमा कथा पनि आउँछ। पछि प्रहलादजीको कथा हेर्न कश्यपले भन्छ
तेरो भगवान जहाँको त्यहीँ हुन्छ भने देखा त त्यो खामामा भन्दाखेरि त्यहीँ भगवान खाबामा प्रकट भएको कथा आउँछ। नृसिंह भगवानको रूपमा हैन, सर्वत्र हुनुहुन्छ। तर महत्त्वपूर्ण कुरो उहाँ यहाँ के भन्नुहुन्छ, उहाँको जीवनसँगै सम्बन्धित कुरो के भन्नुहुन्छ भने उहाँ समभाव राख्नुहुन्छ र प्राणी बीचको जुन कलह छ त्यो त उनीहरूकै विपरीत बुद्धिको कारणले भएको। हजुरको यसमा केही छैन। अचम्मको विषय के हो भने हिजो अस्ति मात्र युद्ध भएको छ। भगवान अर्जुनको सारथीको रूपमा युद्धमा हुनुहुन्छ। त्यसैले त्यो भावले हेर्दा त, लौकिक भावले हेर्दा त भगवान पक्षमा लागेको जस्तो देखिन्छ। तर कुन्तीजी यति प्रष्टसँग भन्नुहुन्छ कि त्यो मानिसहरूको बिचमा जुन विग्रह छ, उनीहरूको बिचमा विवाद छ, त्यो विवाद उनीहरूको विपरीत बुद्धिको कारणले हुन्छ। हजुरको त्यसमा कुनै छैन। अब यहाँनिर त्यो भाव, जुन भावमा गीताजीमा भगवानको श्रीमुखबाट प्रकट भएको छ, उहाँ भन्नुहुन्छ यिनीहरू त देखिएका मात्रै हुन्, यिनीहरू पहिले नै मरिसकेका छन् भन्ने जुन अर्थमा भन्नुहुन्छ। त्यसैले युद्ध गरेर उनी मरेका हो, तिमी निमित्त मात्र हो भन्ने जुन भगवानको बाणी छ, यहाँनिर त्यो एक खालले कुन्तीजीको भावमा पनि देखिन्छ। उहाँ किन त्यसो भन्नुहुन्छ भन्दाखेरि, उहाँ किन त्यसो भन्नुहुन्छ भने 29औं श्लोकमा भन्नुहुन्छ, हे भगवान, हजुरको न कोही प्रिय छ न शत्रु छ। मनुष्यले जस्तो लीला गर्दाखेरि मानिसले त्यो चिज देख्न सक्दैन र उसले त खालि पक्षपात गरेको मात्र बुझ्दछ भन्ने भावमा त्यो कुरा भन्नुहुन्छ। तीसौं श्लोकमा आएर उहाँ भन्नुहुन्छ, हजुर शुद्ध स्वरूप आत्मा हुनुहुन्छ। अवतार दिएर जुन मानिसको अगाडि आउनुहुन्छ, तपाईँको परत्व छ भन्नुहुन्छ उहाँले। त अवतारको रूपमा जुन तपाईँ आउनुहुन्छ त्यो त तपाईँका लीला मात्र हुन्, तपाईँको परत्व त अर्कै छ, तपाईँको परम स्वरूप अर्कै छ भनेर उहाँले भन्नुहुन्छ। यो विचित्रको भाव फेरि किन यहाँ देखिन्छ भन्दाखेरि एउटा त उहाँ भदाको रूपमा देखिनुहुन्छ, त्यहाँमाथि एउटा आफ्नोपट्टि लागेर युद्ध गरेर आफ्ना पुत्रहरूलाई जिताएको पनि उहाँ साक्षी हुनुहुन्छ। तथापि उहाँले भगवानलाई पक्षपात रहित हुनुहुन्छ, शुद्ध आत्मा हुनुहुन्छ। त्यो शुद्ध आत्मा परम आत्मा हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। तर अवतार लिएर पनि तपाईँ यो लीला स्वरूप देखाउनुहुन्छ यहाँ भनेर भन्नुहुन्छ। 31औं श्लोक बडा महनीय छ, भाव पनि बडा महनीय लाग्दछ। उहाँ भन्नुहुन्छ, गोप्या ददे त्वयि कृतागसिद्धाम तावत् याते दशा सुखकलिला आञ्जन सम्भ्रमाक्षं वक्त्रं निनीय भयभावनाया स्थितस्य सा मां विमोहयतिभिरपि यद्विवेति। यहाँ आउँछ नि भगवानको बडा उहाँले बाल्यकालको स्मरण गर्नुहुन्छ। कहिले कहिले भगवानका केही लीलाहरूको नबुझेको कुरा गर्नुहुन्छ। उहाँ आफै भन्नुहुन्छ, म यस्ता धेरै चिजहरू बुझ्दिनँ, तर सबैभन्दा एउटा कुरो मलाई कहिल्यै पनि आएन भनेर एउटा उदाहरण दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, दहीको भाँडो फोरेर अपराध गरेकोले यशोदाले डोरीले बाँध्दा डराएका आँखाबाट काजलयुक्त आँसु झरेको देखिन्थ्यो। हजुर त्यसरी डराएको देखिन्छ। उहाँ किन त्यसो भन्नुहुन्छ? जबकि डर नै तपाईँसँग डराउँछ, त्यस्ता हजुर कसरी डराउनु? त्यो चाहिँ मेरो लागि बडा अचम्मको विषय हो भनेर भन्नुहुन्छ। किनभने माताले उहाँलाई एक खालको दण्ड दिइराख्नु भएको छ। उहाँ बडा डराएको जस्तो गर्नुहुन्छ। आँखामा काजल लगाएको छ, त्यो दिव्य स्वरूप। आँखामा काजल लगाएको छ, रुँदाखेरि काजल सहितको आँसु झरिरहेको हुन्छ
र त्यतिखेर बडा उहाँ विचित्र भाव प्रकट गर्नुहुन्छ। त्यो म सम्झिन्छु, त्यो कथा सम्झिन्छु जहाँ तपाईँ डराएको भावले रुँदै हुनुहुन्छ, आँखाबाट आँसु झार्नु भएको छ। तर त्यस्तो तपाईँ जोसँग डर नै डराउँछ त्यो चाहिँ किन भयो, मलाई असाध्यै अचम्म लाग्यो। यो त्यो बेलाको भाव हो। भक्तहरूले बडा विचित्र भावले भगवानलाई सम्झिने गर्छन्। सूरदासजीले यस्ता एउटा यही प्रसङ्गलाई लिएर विचित्रको भजन बनाउनु भएको छ। सूरदासजी नेत्रहीन भागवत भक्त हुनुहुन्थ्यो, भगवत सेवामा हुनुहुन्थ्यो। उहाँ वल्लभाचार्य स्वामीजीको शिष्य हुनुहुन्थ्यो, वल्लभ सम्प्रदायको हुनुहुन्थ्यो। नेत्रहीन भए पनि उहाँले भगवानका अति महनीय स्तुतिहरू भजनहरू बनाउनु भएको छ। उहाँले त्यो मध्ये एउटा यही भावमा गर्नुभएको छ। उहाँले त्यो भाषामा लेखिएको भजन पनि यही भावमा छ। त्यो कस्तो डराउनु भएको थियो भन्ने भाव चाहिँ सूरदासजीले व्यक्त गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, मैया मोरी मैं नहीं माखन खायो, मैया मोरी मैं नहीं माखन खायो। त्यो बेला उहाँले अनुनय गरिराख्नु भएको छ, विनय गरिराख्नु भएको छ माताजीसँग, माताजी मैले खाएको होइन। उहाँ डराउनु भएको देखिनुहुन्छ। यो अवस्थालाई कुन्तीजीले यहाँ उजागर गर्नुभएको छ। पहिलो श्लोकको मङ्गलाचरणको चर्चा गर्दा पनि कुरा आएको थियो। भक्तजनहरूले, मुनिजनहरूले भगवानका अवतारको कारण व्याख्या गर्दा आफ्ना आफ्ना गति र मति अनुसार गर्ने गर्दछन्। वेदव्यासजीले त्यहाँ पनि भन्यो 24 अवतारको वर्णन गर्नुभएको छ भगवानका। त्यो प्रसङ्ग पहिले नै आइसकेको छ। गीताजीमा भगवानजी स्वयं भन्नुहुन्छ, आफ्नो पृथ्वीमा अवतरण हुने कारण बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। उहाँले साधुहरूको त्राणको निम्ति, रक्षाको निम्ति, धर्म संस्थापनार्थ चाहिँ यो धराधाममा आइरहन्छु म भन्ने भनेर अर्जुनजीलाई बताउनु भएको छ। यसको व्याख्या, अवतारका व्याख्याहरूमा वैष्णवाचार्यहरूले बडा विचित्रको मधुर व्याख्या गर्नुभएको छ। मैले स्वामी जगद्गुरु स्वामी राघवाचार्यजीको सुनेको छु। भगवान त एउटा सङ्कल्प मात्रले पनि त्यो रक्षा गर्न सक्नुहुन्थ्यो, दुष्टहरूको विनाश गर्न सक्नुहुन्थ्यो। उहाँलाई धराधाममा किन आउनु पर्यो त? भगवानले किन त्यसो भन्नु पर्यो त भन्दाखेरि भगवानका जुन अतीव गुणहरू छन्, जुन गुणहरू वैकुण्ठमा प्रकट हुँदैन, दया, क्षमा भाव, रक्षा गर्ने भाव। किनभने त्यहाँ वैकुण्ठमा सबै मुक्त जीवहरू हुन्छन्। मुक्त जीवहरूलाई त्यो आवश्यकता पर्दैन। त्यसैले श्रीजी सहित पृथ्वीमा आउनुहुन्छ। कहिले सीतारामको रूपमा, कहिले राधा कृष्ण रुक्मिणीको रूपमा, रुक्मिणी कृष्णको रूपमा उहाँ अवतरित हुनुहुन्छ भन्ने उहाँको व्याख्या छ। त्यही व्याख्या सुन्दा मलाई पनि लाग्दछ, परित्राणाय साधूनां विनाशाय त दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भन्ने जुन भगवानको सङ्कल्प छ, त्यो सङ्कल्प, त्यो काम साधुहरूको परित्राण गर्ने, धर्म स्थापना गर्ने, दुष्टहरूलाई निर्मूल गर्ने कुरो चाहिँ भगवानको अतीव बल, दया भाव, क्षमा भाव, कृपा भाव
को कारणले भगवानको अवतरण हुन्छ। त्यसकारणले त्यो भावसहित चाहिँ परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भन्ने सङ्कल्प पुरा गर्नुहुन्छ भन्ने अर्थ लाग्दछ। तर जे होस्, तपाईँ कोही भन्छन् पूर्णमान राजाहरूको, बहुतै पुण्यवान राजाहरूको कीर्तिवर्धन गर्न जन्मन्छन्। अरू कोही भन्छन् यदुका राजाहरूलाई खुसी पार्नलाई जन्मन्छन्। हजुर त्यो वंशमा यसरी आउनुभयो जसरी मलयागिरीमा चन्दन आएर उसको कीर्तिवर्धन गर्दछ भनेर भन्नुहुन्छ। उहाँले प्रयोजन के भन्नुहुन्छ भने राजाहरूको पुण्यको कारणले आउनुहुन्छ तपाईँ, उनीहरूमाथि दया गर्न आउनुहुन्छ, उनीहरूलाई खुसी पार्न आउनुहुन्छ। जसरी चन्दन उम्रिएर मलयागिरीलाई कीर्तिवर्धन गर्छ, त्यसै गरी तपाईँ जन्मेर उहाँहरूको कीर्तिवर्धन गर्नुभएको छ भन्ने खालको कुरा गर्नुहुन्छ। अनि फेरि उहाँ भन्नुहुन्छ अपरे वसुदेवस्य देवक्यां याचितो व्यगात् अजस्व मत्स्य क्षेमाय वधाय च सुरद्विषाम्। अरू कोही भन्छन् अजन्मा हुँदाहुँदै पनि वसुदेवजीको स्तुति र देवजीको प्रार्थनाको कारणले यहाँ जन्मनुभयो भनेर भन्छ। त्यो उहाँको भाव छ, उहाँहरूको प्रार्थनाको कारणले आउनुभयो, उहाँहरूलाई दया भावको कारणले आउनुभयो, त्यो दया गर्नुभयो भन्ने अर्थमा त्यहाँ प्रयुक्त हुन्छ। त्यही परित्राणाय साधूनां भन्दा त्यो दयाभित्रको भाव, क्षमाभित्रको भाव, भगवानका सबै गुणहरू सहितले ती सङ्कल्प पूर्ण गर्ने भावसहितको कुरा आएको छ। भारावतारणान्ये भुवो नाव इवो ददौ सिदन्या भूरि भारेण जातो ह्यात्मभुवार्थित। अरू कोहीले के भन्छन् अरे भने उहाँले प्रार्थना गर्दै भन्नुहुन्छ, कसैले भन्छन् पृथ्वीमा अति भार भयो, पापको धेरै भार भयो, त्यसैले यो डुब्न लागेको नौका जस्तो भयो, त्यसैले पृथ्वीको भार हर्न तपाईँ आउनुभयो भने त्यही भाव छ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, त्यति भन्नुहुन्छ। अनि त्यति मात्रै भन्नुहुन्न, उहाँको आफ्नै मैले फेरि भन्दैछु, तपाईँ यसकारण पृथ्वीमा जन्मिनुहुन्छ कि यस्ता उदाहरणीय चरित्रहरू प्रस्तुत गर्नुहुन्छ जसको मानिसले श्रवण गर्छन्, स्मरण गर्दछन् र ती मानिसहरूले गर्दछन् जो अविद्या र काम कर्मबाट दुःखमा छन्। त्यस्ता मानिसहरूले हजुरको चरित्रको श्रवण गर्दछन्, दर्शन गर्दछन्, त्यहाँबाट उनीहरू लाभान्वित हुन्छन्। त्यसको अर्को पनि अर्थमा त्यही अर्थमा दिनुहुन्छ, यो अनन्य कृपा हो, भगवानको अनन्य कृपा हो प्राणीमाथि कि हजुरको जुन लीला अवतार छ त्यसको गुणानुवाद गरेर मानिसहरू जो अविद्यावाला छन् भनेको अज्ञानीवाला छन् ती मानिसहरू मुक्त हुन्छन् भन्छन्। किनभने जसले हजुरको श्रवण, गान, कीर्तन, स्मरण गर्छन् तिनै पूर्वजन्मको मरणबाट मुक्त पाउँदछन् भन्छन्। किनभने त्यो लीला किन भयो भनेको कारण त्यसको श्रवण गर्दा, कीर्तन गर्दा, स्मरण गर्दा चाहिँ मानिसहरू पुनर्जन्मको चक्रबाट बच्दछन् भन्ने खालको कुरा हुन्छ। यो दोस्रो अध्यायमा गएर शुकदेवजी स्वामीले जुन प्रार्थना गर्नुहुन्छ त्यही भावमा छ, त्यो भावमा छ। तपाईले अनि त्यसपछि उहाँले फेरि आफ्नो अगाडि उभिनु भएको कृष्णलाई सम्झिँदै भन्नुहुन्छ, अब त तपाईँ जानुभयो हैन, हामी तपाईको दयामा भर परेका थियौं हैन, अब हामीलाई कसले जोगाउँछ भन्नुहुन्छ। र अब आखिरी मानिस त कहिले पनि खुसी हुँदो रहन्छ, हामीलाई जहिले पनि दुःख नै हुने भयो। तपाईँ यताबाट जानुहुन्छ, म त कतापट्टि लागौँ। तपाईँ यताबाट जानुहुन्छ, पाण्डवहरू दुखी हुन्छन्, यता बस्नुहुन्छ, वृष्णिहरू दुखी हुन्छन्। वृष्णि भनेको यदुकुलका मानिसहरू, त्यसैले म चाहिँ के गरौँ भन्ने खालको उहाँ त्यो भाव प्रकट।
त्यतिमा उहाँ बिसाउनुहुन्न। उहाँ के भन्नुहुन्छ भने भगवानलाई गदाधरको रूपमा 39औं श्लोकमा गदाधरको रूपमा उहाँ प्रार्थना गर्नुहुन्छ भने गर्दै भन्नुहुन्छ गदाधरको रूपमा। फेरि उहाँलाई उहाँको पराशर रूपलाई उहाँ सम्झिनुहुन्छ, किनभने अगाडि उभिएको कृष्ण त चतुर्भुज हुनुहुन्न, हातमा शङ्ख चक्र गदा पद्म लिनुभएको छैन, तर उहाँले गदाधरको रूपमा उहाँलाई सम्बोधन गर्दै भन्नुहुन्छ तपाईँको कारणले यहाँ सबै थोक सुन्दर भएको थियो, अब तपाईँ जानुहुन्छ, त्यस्तो रहने छैन। कस्तो सुन्दर भएको थियो उहाँ 40मा भन्नुहुन्छ आएर, तपाईँको कारणले गर्दा गाउँहरू सुन्दर भएका थिए, यहाँ तृणलताहरू उभिएका थिए, फलफुलहरू धेरै भएका थिए, अन्नपात धेरै भएको थियो, नदीहरू भरिपूर्ण छन्, पर्वतहरूमा खनिज पदार्थ छन्, महासागरमा थुप्रै रत्नहरू प्रादुर्भाव हुन्छन्। अब यो सबै हजुरको कृपा दृष्टिको कारणले अब हुनुहुन्न, त जानुहुन्छ। त्यो के भन्नुहुन्छ भने सबै थोकको स्रोत, त्यो ऐश्वर्य सौन्दर्य आदिको स्रोत भगवान हो भन्ने कुरो जुन भगवानको गुणानुवाद हामी गर्थ्यौँ, त्यसमा उहाँ फेरि एकचोटि ल्याउनुहुन्छ। त्यसैले उहाँ के भन्नुहुन्छ भने त्यसैले हे विश्वेश विश्वात्मन विश्वमूर्ते शोकेशु मे स्नेहमपासमेदं चिन्तितृण पाण्डवसु विष्णुसु भन्नुहुन्छ। उहाँले के भन्छ, तपाईँको कृपा चाहिँ पाण्डवहरूसँग पनि विष्णु वंशसँग पनि दुवैसँग होस् भनेर भन्नुहुन्छ। र अन्तिममा आएर भन्नुहुन्छ हे भगवान, अब मैले जति जे भने पनि जसरी गङ्गाजी आफ्ना अनन्त बाधाहरूलाई पछ्याउँदै समुद्रतिर दौडिन्छन्, त्यसै गरी मेरो चित्त सधैँ हजुरको श्रीचरणमा रहिरहोस्, मेरो प्रीति त्यहाँ रहिरहोस् भन्नुहुन्छ। र अन्तिममा उहाँले भन्नुहुन्छ श्री कृष्ण कृष्ण सक विष्ण विषभाव निद्रो राजन्य वंश दहना भव पर्वीय गोविन्द गो द्विजसुरार्ति हरावतार योगेश्वरा अखिल गुरु भगवान नमस्ते। हे कृष्ण, हे अर्जुनका सखा, हे यादवहरूको श्रेष्ठ, पृथ्वीको भार हरण गर्न आउनुभएका राजाहरूको वंशलाई अग्निले दाह गरे जस्तै दाह गर्न सक्नेहरूको प्रभाव कहिले घट्दैन, त्यस्ता योगेश्वर अखिल गुरु हे भगवान, हजुरलाई मेरो नमस्कार छ भनेर प्रार्थनाको अन्त गर्नुहुन्छ। र यहाँ कुन्तीजीको यो भावमयी प्रार्थना मैले अघि भने जस्तै मेरो वैकुण्ठवासी पिताश्रीमा समर्पित छ। त्यो मात्रै होइन, मैले पहिले नै भने उहाँको म भावमयी उपस्थिति अनुभव गर्दै उहाँलाई नै सुनाउने प्रयत्न गरिरहेको छु र म उहाँको आशीर्वाद पनि प्राप्त होस् भन्ने प्रार्थना सहित यसलाई यही अन्त्य गर्दछु। जय श्रीमन्नारायण।